नवलपुर जिल्ला अदालतले नायक फल शाहलाई बाल यौन दुरुपयोगमा दो दोषी ठहर गरेको छ मङ्गलबार जिल्ला न्यायाधीश यज्ञ प्रसाद आचार्यको इजालसले बाल योन दुरुपयोगमा शाहलाई दोषी ठहर गरेको हो उनलाई मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा दुई को पच्चिसको कसुरमा दोषी ठहर गर्दै दुई वर्ष छ महिना जेल सजाय हुने फैसला उल्लेख गरिएको छ साथै पीडित बालिकालाई दस लाख रुपियाँ क्षतिपूर्ति दिन भनेको छ अदालतले बलात्कारको मुद्दामा भने मुद्दा फने सफाई दिएको छ चा। गत चैतमा सुटिङका क्रममा शाहले बालिकालाई गैराकोट रिसोर्टमा जबरजस्ती गरेको पीडित पक्षको आरोप थियो ती बालिकाले नवलपुर र तनहुमा गरी दुई ठाउँमा दिएपछि शाहमाथि दुईवटा जिल्ला अदालतमा एकै पीडितबाट बलात्कार मुद्दा चलिरहेको थियो अब तन्हु जिल्ला अदालतबाट समेत सफाई पाएको अवस्था र नवलपुर जिल्ला अदालतले तोकेको जेल सजाय काटेपछि भने शाह थुनामुक्त हुन सक्नेछन्